माननीय सदस्यहरू, अब म आर्थिक मामिला मन्त्री माननीय नरेश कुमार शाहीलाई सुदूरपश्चिम प्रदेशको प्रदेश सभा नियमावली 2074 को नियम 106 को उपनियम 2 बमोजिम संक्षिप्त वक्तव्यसहित सुदूरपश्चिम प्रदेश आर्थिक ऐन 2079 लाई संशोधन गर्न बनेको विधेयकलाई सभा समक्ष टेबल गर्न अनुमति दिन्छु। माननीय सभामुख महोदय, यो गणतन्त्र आइसकेपछि सुदूरपश्चिम प्रदेश सभाको दोस्रो कार्यकालको दोस्रो बैठकको पहिलो सेसनमा छौं अथवा पहिलो दिनमा छौं। यस सन्दर्भमा यो पहिलो दिन हाम्रो बजेट अधिवेशनको सुरुवाती दिन, योले सिङ्गो सुदूरपश्चिम प्रदेश सभालाई एकताबद्ध बनाउँदै आउँदो सभालाई प्रभावकारी ढङ्गबाट सम्पन्न हुन सक्नेछ। त्यो प्रभावकारी ढङ्गबाट सम्पन्न भइरहँदा प्रदेश सभाले सम्पादन गर्ने कामहरू जनताका पक्षमा, यो देश र समाजको समग्र विकासका पक्षमा महत्त्वपूर्ण निर्णयहरू गर्न सफल हुनेछ भन्ने विश्वास व्यक्त गर्दछु र माननीय सभामुख महोदय मार्फत प्रदेश सभाका सम्पूर्ण मान्यज्यूहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू अघि मान्यज्यूहरूले राख्नु भएको छ। मेरो एउटा अनुरोध मात्रै छ। यो सुदूरपश्चिम हामी सबैको एउटा साझा शत्रु छ। त्यो शत्रु गरिबी, बेरोजगारी, पछौटेपन छ। त्यसका विरुद्ध हामीले संयुक्त ढङ्गबाट लड्ने गरिकन एउटा साझा सङ्कल्पका साथ सबैले अगाडि बढ्न जरुरी छ। म यहाँहरूलाई त्यो अपिल र अनुरोध गर्न चाहन्छु। म यो प्रदेश सभा समक्ष मेरो मन्त्रालयसँग सम्बन्धित एउटा विधेयक संशोधनको रूपमा यहाँ प्रस्तुत गर्न चाहन्छु। माननीय सभामुख महोदय, सुदूरपश्चिम प्रदेश आर्थिक ऐन 2079 मा विद्युतीय सवारी साधनमा कर लगाउने प्रावधान छुट भएकोले उक्त प्रावधान समावेश गरी त्यसमा गरिएको प्रावधान सहित सुदूरपश्चिम प्रदेश आर्थिक ऐन 2079 लाई संशोधन गर्न बनेको विधेयकलाई सुदूरपश्चिम प्रदेशको प्रदेश सभा नियमावली 2074 को नियम 106 को उपनियम 2 बमोजिम सभा समक्ष टेबल गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, सुदूरपश्चिम प्रदेश आर्थिक ऐन 2079 लाई संशोधन गर्न बनेको विधेयक माथिको आजको कारबाही यही समाप्त हुन्छ। माननीय सदस्यहरू, आर्थिक मामिला मन्त्रालयबाट विनियोजन विधेयक 2080 मा समावेश हुने प्रदेश सरकारको बजेट तथा कार्यक्रमको सिद्धान्त र आयोजना वा कार्यक्रमको प्राथमिकताको विवरण प्रदेश सभामा प्रस्तुत गर्नका लागि मिति 2080-2-13 गते बस्ने प्रदेश सभाको बैठकको कार्यसूचीमा समावेश गरिदिन हुन भनी लेखी आएको हुँदा आर्थिक मामिला मन्त्री माननीय नरेश कुमार शाहीलाई सुदूरपश्चिम प्रदेश सभा नियमावली 2074 को नियम 133 को उपनियम 2 बमोजिम प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। माननीय सभामुख महोदय, सुदूरपश्चिम प्रदेश सभाको बजेट अधिवेशन सुरु भएको छ। बजेट अधिवेशनलाई अर्को नाममा हामी बर्खे अधिवेशनको नामले पनि चिन्ने गर्दछौँ। खास गरिकन यो बर्खे अधिवेशनले बजेटको प्रक्रियाहरू निर्णय गर्ने अथवा सम्पादन गर्ने काम गर्दछ। यो बजेट हामीले सुदूरपश्चिम प्रदेशको समग्र विकासका विषयमा, जनताका समस्याका विषयमा हामीले गर्नुपर्ने हाम्रा दायित्व र जिम्मेवारी कर्तव्यका विषयमा हामीले बजेट मार्फत केही कार्यक्रमहरू पेश गर्ने र पारित गर्ने गरेका छौँ। यो
कार्यक्रम यहाँ प्रस्तुत गरिरहँदा म माननीय सभामुख महोदय मार्फत प्रदेश सभाका मान्य ज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। यो समग्र मैले पेश गर्ने प्राथमिकता र सिद्धान्त समग्र पूर्ण छैन होला, पूर्ण हुन पनि सक्दैन। स्वाभाविक रूपमा यो प्रदेश सभामा छलफलका लागि पेश भइरहँदा यसमा थुप्रै कुराहरू इन्क्लुड गर्ने बाँकी छन् होला। यो अहिले हामी बजेट अधिवेशन सुरु भइरहेको सन्दर्भमा सिङ्गो सुदूरपश्चिमलाई कस्तो बनाउने भन्ने कल्पनाका साथ हामी यहाँ उपस्थित भएका छौँ। चुनावमा विभिन्न प्रतिबद्धता गरेका छौँ। हाम्रा पार्टीका घोषणापत्रहरू छन्, हामी स्वयंले घोषणापत्र जारी गरेका छौँ, जनताका बीचमा प्रतिबद्धताहरू जारी गरेका छौँ। ती सबै प्रतिबद्धताको एउटै अन्तिम निष्कर्ष छ, अहिले भएको समाजलाई अझ उन्नत बनाउने, अहिलेको समाजलाई समग्र विकासको दिशामा अगाडि लिएर समग्र मानव समाजसँग कम्पिटिसन गर्न सक्ने नेपाली समाजको पनि उन्नत समाज सुदूरपश्चिमलाई बनाउने भन्ने हामीले प्रतिबद्धता जनाएका छौँ। यसको विषयमा अघि केही मान्यज्यूले कुरा राखिसक्नु भएको छ। अहिलेको ग्लोबल अर्डर चेन्ज हुन खोज्दैछ। अहिलेको मानव समाजलाई सूचना र प्रविधिले निकै ठुलो प्रभावित गरिरहेको छ। त्यसको पेरिफेरीमा विकासका आयामहरू पनि नयाँ नयाँ ढङ्गबाट अगाडि गइरहेका छन्। यसको परिवेशमा तपाईँ हामीले साझा छलफल, साझा निष्कर्ष र साझा एउटा सङ्कल्पका साथ, उन्नत निष्कर्षका साथ सिङ्गो सुदूरपश्चिमलाई एउटा नयाँ र उन्नत आधुनिक सुदूरपश्चिम बनाउने प्रतिबद्धताका साथ एउटा निष्कर्षमा पुग्नुपर्नेछ। म सभामुख महोदय मार्फत प्रदेश सभाका मान्य ज्यूहरूलाई त्यसका लागि अनुरोध गर्न चाहन्छु। हामीले अहिले ल्याउने बजेट, हामीले अहिलेको सरकारले, प्रदेश सरकारले ल्याउने कार्यक्रम सकेसम्म हामी विवाद रहित बनाउने प्रयत्नमा छौँ र यो कार्यक्रम, नीति कार्यक्रम, यो बजेट हामीले सक्दासम्म बढीभन्दा बढी पिपुलको इन्भल्भमेन्ट र स्थानीय तह सहितको ओनरसिप लिने गरिकन हामीले प्रयासहरू सुरु गरिरहेका छौँ। प्रदेश सभा सदस्य मान्यज्यूहरूले पनि सम्भवतः त्यही सोच्नु भएको छ होला भन्ने मलाई विश्वास छ। अहिले प्रदेश सभामाथि अथवा प्रदेशको संरचनामाथि विभिन्न कोणबाट प्रश्नहरू उठाउने दुष्प्रयास गरिँदैछ। यसको सान्दर्भिकतामाथि प्रश्न उठाउने दुष्प्रयास गरिँदैछ। अहिले खास गरी दुईटा ढङ्गबाट यसमाथि प्रहार भइरहेको छ। एउटा प्रदेश सभा नयाँ संरचना भएको कारणले सोसाइटी एडजस्ट हुनका लागि केही टाइम लागिरहेको देखिन्छ। दोस्रो, नियतवश पनि अहिलेको गणतान्त्रिक प्रक्रियालाई चाहिँ विच्छेद गर्नका लागि, अहिलेको सङ्घीय संरचनालाई फेरि पुरातनपन्थी एउटा सोचमा फर्काउनका लागि नियतवश पनि केही क्वेसनहरू उठिरहेका छन्। यद्यपि ती सबै क्वेसनको समूल रूपमा एउटा जवाफ हामीले व्यवहारबाट दिनुपर्नेछ। त्यो व्यवहारबाट जवाफ दिने गरिकन तपाईँ हामीले अहिलेको बजेटका सिद्धान्त र प्राथमिकता, नीति र कार्यक्रम, बजेट र कार्यक्रममा चाहिँ एउटा उन्नत स्तरको छलफल गरेर यो साँच्चै सुदूरपश्चिम प्रदेशका विषयमा एउटा उन्नत स्तरको निष्कर्ष निकाल्नेछौँ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र यस सन्दर्भमा तपाईँहरूले दिने सुझाव, यो पेश गरिरहेको प्रस्तावमाथि आउने सुझाव समग्र सुदूरपश्चिम प्रदेशका लागि त महत्त्वपूर्ण हुने नै छ। मैले आशा गर्छु तपाईँहरूले दिने त्यो सुझावले सिङ्गो सुदूरपश्चिम प्रदेशमा आर्थिक मामिला मन्त्रालयले सम्पादन गर्ने कामहरूलाई पनि गुणस्तरीय रूपमा सम्पादन गर्नका लागि टेवा पुर्याउनेछ भन्ने मेरो विश्वास छ। त्यसका जगमा म तपाईँहरूको बिचमा यो बजेटका सिद्धान्त र प्राथमिकताहरू अथवा विनियोजन विधेयक 2080-81 को सिद्धान्त र प्राथमिकता म यहाँ पेश गर्ने अनुमति चाहन्छु। माननीय सभामुख महोदय, सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक मामिला मन्त्रीको हैसियतले यस गरिमामय प्रदेश सभामा विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्न उपस्थित भएको छु। यस गरिमामय प्रदेश सभामा विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्न पाउँदा गौरवान्वित भएको छु। यो महत्त्वपूर्ण समयमा सम्पूर्ण शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु। आगामी आर्थिक वर्ष 2080-81 को बजेटमा योजनाबद्ध विकास मार्फत वित्तीय सुशासन, गुणस्तरीय पूर्वाधार एवं सामाजिक क्षेत्रको विकास, आधारभूत आवश्यकतामा नागरिकको सरल र सहज पहुँच विस्तार, प्रभावकारी सेवा विस्तार प्रवाह
र स्रोत साधनको उच्चतम परिचालन मार्फत सन्तुलित विकासलाई जोड दिने जानकारी गराउँदछु। अब म प्रदेशको आर्थिक तथा बजेट प्रणालीका विद्यमान समस्या तथा चुनौतीलाई संक्षिप्त रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। सभामुख महोदय, आर्थिक गतिविधिको विस्तारमा आएको सङ्कुचनसँगै अपेक्षित राजस्व असुली नहुँदा मुलुकको अर्थतन्त्र दबावमा रहेकोले त्यसको स्वाभाविक प्रभाव प्रदेशको आर्थिक वृद्धिमा समेत परेको छ। सङ्घीय सरकारबाट वित्तीय हस्तान्तरण मार्फत प्राप्त हुने समानीकरण अनुदान र राजस्व बाँडफाँडको प्रतिबद्ध रकम समेत घटेको कारण प्रदेश सरकारको आयमा सङ्कुचन आएको हुँदा प्रदेश सरकारको स्रोत व्यवस्थापनमा चाप परेको छ। विनियोजन दक्षताको कमी र आयोजना तथा कार्यक्रमको प्राथमिकरण हुन नसक्दा चालु खर्च बढ्दै गएको साथै पुँजीगत खर्च अपेक्षित रूपमा बढ्न नसकेको कारण प्रदेश सरकारको वित्त सन्तुलनमा चुनौती सिर्जना भएको छ। 2. प्रदेशको आन्तरिक राजस्व परिचालन सन्तोषजनक नहुनु र सङ्घीय अनुदानमा निर्भर रहनु परेको कारण स्रोत व्यवस्थापनको पर्याप्तता सुनिश्चित गर्न सकिएको छैन। उपलब्ध सीमित साधन स्रोतको वितरण सन्तुलित र न्यायोचित नहुनु, सरकारी खर्च प्रणालीमा आर्थिक अनुशासनलाई संस्थागत गर्न नसक्नु र प्रदेश गौरव र रूपान्तरणकारी आयोजनाले बजेट विनियोजनमा प्राथमिकता नपाउनु, टुक्रे तथा साना कार्यक्रममा बजेट विनियोजन हुनु, पुँजी निर्माण हुने एवं आर्थिक गतिविधि विस्तार हुने कार्यक्रमले उच्च प्राथमिकता पाउन नसक्नु र आर्थिक वर्षको अन्त्यमा खर्च गर्ने प्रवृत्ति कायमै रहनु जस्ता समस्या प्रदेशको बजेट प्रणालीमा विद्यमान रहेका छन्। 4. तथापि पर्यटन तथा सेवा क्षेत्रको गतिविधिमा भएको विस्तार, आर्थिक क्रियाकलापमा बढोत्तरी, कृषि उत्पादकत्वमा भएको वृद्धिले प्रदेशको आर्थिक प्रणालीमा सुधार हुने अपेक्षा गरिएको छ। यस सन्दर्भमा प्रदेशको आन्तरिक राजस्व परिचालनमा सुधार, अनुत्पादक क्षेत्रको खर्च कटौती, चालु खर्चमा मितव्ययिता र उत्पादनमूलक क्षेत्रमा आर्थिक लाभ हुने गरी पुँजीगत खर्चमा वृद्धि गर्नुपर्ने आवश्यकता रहेको छ। साथै ग्रामीण अर्थतन्त्रमा सुधार, उद्यमशीलता विकास, स्वरोजगार प्रवर्धन, सेवा प्रवाहमा सुधार र शासकीय व्यवहारमा पारदर्शिता र उत्तरदायित्वमा बढावा दिई बजेट अनुशासन कायम गर्नुपर्ने आवश्यकता र अवस्था सिर्जना भएको छ। विनियोजन विधेयक 2080 तर्जुमा गर्दा नेपालको संविधान, सङ्घीय सरकारका नीति तथा कार्यक्रम, प्रदेशको प्रथम पञ्चवर्षीय योजना, मध्यमकालीन खर्च संरचना, मिश्रित अर्थतन्त्र प्रणाली, मानव अधिकार, बहुधार्मिक, बहुजातीय एवं सामाजिक संरचना र भौगोलिक विशिष्टतालाई प्रमुख आधारका रूपमा लिइनेछ। आगामी आर्थिक वर्षको बजेट दिगो र फ्राकिलो आर्थिक वृद्धि, सामाजिक सांस्कृतिक रूपान्तरण र स्वरोजगार विकासतर्फ केन्द्रित हुने जानकारी गराउँदछु। माननीय सभामुख महोदय, अब म विनियोजन विधेयक 2080 का सिद्धान्त प्रस्तुत गर्ने अनुमति चाहन्छु। उत्पादन र उत्पादकत्व वृद्धि, उत्पादनमूलक क्षेत्रमा सरकारी, निजी र सहकारी क्षेत्रको सहलगानी वृद्धि गरी उत्पादनमुखी अर्थतन्त्रको आधार निर्माण मार्फत समृद्ध प्रदेश निर्माण गर्नेतर्फ बजेट केन्द्रित हुनेछ। आन्तरिक राजस्व परिचालनलाई प्रभावकारी बनाइनेछ। कृषि, पर्यटन तथा ऊर्जा व्यवसायलाई प्रवर्धन गरिनेछ। यसका लागि कृषि क्षेत्रको आधुनिकीकरण र यान्त्रिकीकरणलाई प्राथमिकता दिइनेछ। उत्पादनमूलक उद्योग स्थापना र सञ्चालनमा स्वदेशी तथा विदेशी लगानी परिचालन गरी रोजगारीका अवसर सिर्जना गरिनेछ। उत्पादन तथा रोजगारीमा युवालाई जोड्न पशुपालन, व्यावसायिक फलफुल विकास तथा व्यावसायिक कृषि विकासका लागि बाँझो जग्गामा कृषि खेती प्रवर्धन तथा युवा लक्षित सहकारी तथा सामूहिक खेती प्रणालीको प्रवर्धन गर्न विशेष कार्यक्रम बनाई सञ्चालन गर्ने नीति लिइनेछ। सामाजिक क्षेत्रको विकास र सांस्कृतिक रूपान्तरण, गुणस्तरीय शिक्षा, स्वास्थ्य, खानेपानी र आवास जस्ता नागरिकका आधारभूत आवश्यकताको सुनिश्चितता गराउने नीति लिइनेछ। सबै वर्ग, क्षेत्र र समुदायको समन्वयिक पहुँच हुने गरी विकासको प्रतिफल वितरणको व्यवस्था मिलाइनेछ। व्यवस्थित बसाइसराई र सहरीकरण मार्फत एकीकृत बस्ती विकासलाई जोड दिइनेछ। विकासको मूल प्रवाहमा पछाडि परेका वर्ग, लिङ्ग, क्षेत्र, जात जाति र समुदायका साथै अपाङ्गता भएका नागरिकको सशक्तिकरण र समावेशी विकासतर्फ बजेट केन्द्रित हुनेछ। लोकभाषा, संस्कृति, कला र साहित्यको प्रवर्धनमा युवा परिचालन नीति लिइनेछ। गुणस्तरीय दिगो पूर्वाधार विकास, दिगो उत्थानशील र लागत प्रभावी भौतिक पूर्वाधार निर्माणमा जोड दिइनेछ। भौतिक संरचनाको एकीकृत उपयोगको नीति लिइनेछ। सडक, सिँचाइ, पुल र खानेपानी जस्ता ठूला पूर्वाधार विकासमा गुणस्तर तथा सुरक्षा परीक्षण गर्ने प्रबन्ध मिलाइनेछ। 9. सुशासन र सेवा प्रवाहमा सुधार, प्रदेशबाट प्रभाव हुने सार्वजनिक सेवाको गुणस्तर र प्रभावकारिता अभिवृद्धि गर्न प्रदेश सरकारको संयन्त्रको क्षमता अभिवृद्धि गरिनेछ। प्रदेश सरकारका काम कारबारलाई पारदर्शी, जवाबदेही, उत्तरदायी र सहभागितात्मक बनाइनेछ। सार्वजनिक खर्चमा मितव्ययिताको नीति अवलम्बन गरिनेछ। सार्वजनिक निकायमा वित्तीय अनुशासन, सदाचार, निष्पक्षता र स्वच्छता प्रवर्धन गरिनेछ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गर्दै सेवा प्रवाहलाई नागरिक मैत्री र सूचना प्रविधिमा आधारित बनाई सार्वजनिक सेवाको पहुँच र गुणस्तरमा अभिवृद्धि गरिनेछ। 10. संहिताको सबलीकरण,
वर्तमान सङ्घीय प्रणालीलाई बलियो र प्रभावकारी बनाउने नीति अख्तियार गरिनेछ। यसको लागि सरकारको योजना, नीति, कार्यक्रमलाई पारदर्शी, अधिकतम रूपमा जनसहभागितामूलक, स्थानीय तहसँगको प्रभावकारी समन्वय, सहकार्य तथा वित्तीय हस्तान्तरणलाई बढावा दिइनेछ। माननीय सभामुख महोदय, अब म विनियोजन विधेयक 2080 मा समावेश हुने बजेट तथा कार्यक्रमका प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु। 11 कृषिजन्य उत्पादन वृद्धि तथा पशुपन्छी क्षेत्रको विकासमा जोड दिइनेछ। यसका लागि कृषि तथा पशुपन्छी क्षेत्रको व्यावसायीकरण, बजारीकरण, औद्योगिकरणको प्रवर्धन गर्दै कृषि पूर्वाधार विकास, प्राविधिक सहायता, बिउ बिजन, मलखाद, नस्ल सुधार, पशु स्वास्थ्य, कृषि तथा पशुपन्छी बिमा र कृषि प्रसार लगायतका सेवालाई थप प्रभावकारी बनाइनेछ। रैथाने बाली र प्राङ्गारिक तथा जैविक प्रविधिमा आधारित खेती प्रणालीलाई प्रोत्साहन गरिनेछ। कृषि उपजको भण्डारण र बजारीकरण प्रवर्धन गरी आपूर्ति प्रणालीलाई प्रभावकारी बनाइनेछ। निजी, सार्वजनिक तथा सहकारीद्वारा ठूला तथा व्यावसायिक कृषि तथा पशुपन्छी फार्म सञ्चालनलाई प्रोत्साहित गर्दै यसलाई सहयोग, साझेदारी तथा सहजीकरण गर्ने कार्यक्रमलाई प्राथमिकता दिइनेछ। 12 प्रदेशको अर्थतन्त्रमा पर्यटन क्षेत्रको योगदान अभिवृद्धि हुने गरी निजी क्षेत्र समेतको सहभागितामा पर्यटकीय पूर्वाधार विकास, प्रदेशभित्रका प्राकृतिक, धार्मिक, आध्यात्मिक, सांस्कृतिक स्थलहरूको संरक्षण तथा सम्वर्धन गर्दै नयाँ पर्यटकीय गन्तव्य पहिचान गरिनेछ र पुरातात्विक स्थलहरूको संरक्षण, प्रवर्धन तथा पर्यटकीय सर्किट निर्माणलाई प्राथमिकता दिइनेछ। जडीबुटी उत्पादन र वन पैदावारको बहुउपयोगबाट आर्थिक क्रियाकलापमा वृद्धि गर्दै वन तथा वातावरण मैत्री हरित विकासको अवधारणा अवलम्बन गरिनेछ। प्राकृतिक प्रकोप व्यवस्थापन र वन सम्पदाको संरक्षण गरिनेछ। सामुदायिक वनलाई उत्पादन र रोजगारीसँग जोड्ने नीतिलाई प्राथमिकतामा राखिनेछ। जलवायु परिवर्तनले निम्त्याएको असरलाई न्यूनीकरण र अनुकूलनका कार्यक्रमहरूलाई बजेटमा प्राथमिकता दिइनेछ। दिगो विकासका लक्ष्यहरू हासिल गर्न बजेट केन्द्रित रहनेछ। उच्च शिक्षालाई उत्पादनमूलक, अनुसन्धानमूलक र नवप्रवर्तनमा आधारित बनाई व्यावहारिक र जीवनोपयोगी बनाइनेछ। शैक्षिक गुणस्तर, प्राविधिक शिक्षा र सिकाइ उपलब्धि वृद्धिमा जोड दिइनेछ। उच्च शिक्षाको अवसरबाट वञ्चितमा रहेका वर्ग, लिङ्ग र समुदायको पहुँच बढाइनेछ। सिपमूलक कार्यक्रम सञ्चालन एवं लक्षित कार्यक्रमलाई रोजगारीसँग आबद्ध गरिनेछ। एक पालिका एक सामुदायिक आवासीय विद्यालय सञ्चालनको कार्य सुरुवात गर्ने गरी प्राथमिकतामा राखिनेछ। आधारभूत स्वास्थ्य सेवामा सरल र सहज पहुँच विस्तार गरिनेछ। विशिष्टीकृत स्वास्थ्य सेवा सुनिश्चित गरिनेछ। नागरिकको नियमित स्वास्थ्य परीक्षण कार्यलाई प्राथमिकता दिने तथा स्वास्थ्य पूर्वाधार उपकरण र जनशक्ति विकासमा जोड दिइनेछ। निजी, सार्वजनिक, सहकारी वा गैर सरकारी क्षेत्र वा संस्थाबाट बालबालिका, महिला तथा ठूला र जटिल रोग विशेष सम्बन्धीको स्वास्थ्य संस्था सञ्चालनलाई प्राथमिकता दिई आवश्यक सहयोग, साझेदारी र सहजीकरण गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। वैकल्पिक चिकित्सा पद्धतिलाई जोड दिइनेछ। महामारी व्यवस्थापन, पूर्व तयारी तथा प्रतिकारका लागि स्वास्थ्य प्रणालीको सुदृढीकरण तथा क्षमता विकास गरिनेछ। जटिल रोगहरूको उपचारका लागि बिमा गर्ने व्यवस्था गरिनेछ र यसका लागि यस प्रदेशमा कार्यरत निजी तथा सार्वजनिक संस्थाले सङ्कलन तथा परिचालन गर्ने सार्वजनिक उत्तरदायी कोषलाई साझेदारीमा परिचालन गर्ने नीति लिइनेछ। स्थानीय भाषा, कला, साहित्य र संस्कृतिको अध्ययन, अनुसन्धान र प्रवर्धनमा युवा परिचालन गरी सामाजिक तथा सांस्कृतिक रूपान्तरणमा टेवा पुग्ने कार्यक्रम सञ्चालन गरिनेछ। खेलकुद पूर्वाधारको विकासका लागि युवाहरूको लागि व्यावसायिक खेलकुदका अवसरहरू सिर्जना गरिनेछ। लागु औषध र दुर्व्यसनलाई निरुत्साहित र नियन्त्रणको लागि आवश्यक कार्यक्रम बनाइनेछ। बाल श्रमको निषेध र न्यूनीकरण गरिनेछ। सहाराविहीन बालबालिकाको संरक्षणका लागि बजेटमा प्राथमिकता दिइनेछ तथा सशक्तिकरण र मूल प्रभावीकरणलाई जोड दिई महिला, दलित, थारू, जनजाति, अल्पसंख्यक र वञ्चितमा रहेका वर्ग, समुदाय र क्षेत्रका नागरिकहरूलाई विकासमा सहभागी गराइनेछ। स्रोत र साधनमा महिलाहरूको पहुँच, स्वामित्व र नियन्त्रण बढाउने कार्यक्रमलाई उच्च प्राथमिकता दिइनेछ। सार्वजनिक यातायात सेवालाई सुरक्षित, सहज र प्रतिस्पर्धी बनाइनेछ। प्रदेशभित्र सडक, पुल, सिँचाइ, ऊर्जा, खानेपानी तथा सरसफाइ र शहरी विकासका क्षेत्रमा ठूला र रणनीतिक पूर्वाधार विकासलाई उच्च प्राथमिकता दिइनेछ। प्रदेश गौरवका आयोजना समयमै सम्पन्न गर्ने गरी रकमको विनियोजन गरिनेछ। पूर्वाधार विकासको गुणस्तर मापदण्ड बनाई नियमनकारी व्यवस्थालाई प्रभावकारी बनाइनेछ। विपन्न, आवासविहीन एवं विपदको उच्च जोखिममा रहेकाहरूको लागि व्यवस्थित आवासको व्यवस्था गरिनेछ। प्रदेश गौरवका आयोजना, बहुवर्षीय आयोजना, क्रमागत र अधुरा आयोजनाको लागि आगामी आर्थिक वर्षमा बजेट सुनिश्चित गरिनेछ। प्रदेश सरकारद्वारा निर्माण भई सञ्चालनमा रहेका सडक, पुल, भवन जस्ता भौतिक सम्पत्तिको नियमित मर्मत सम्भारका लागि आवश्यक स्रोत व्यवस्थापन गरिनेछ। अन्तर जिल्ला कनेक्टिभिटीलाई प्राथमिकता दिइनेछ। दुर्गम ग्रामीण बस्तीहरूबाट बसाइसराई गरी जाने समस्याको निराकरणका लागि यस्ता बस्तीहरूलाई आधुनिकीकरण गर्न पूर्वाधार तथा सामाजिक सेवाका कार्यक्रमहरू एकीकृत रूपमा सञ्चालन गरिनेछ। प्रादेशिक नीति तर्जुमा र कार्यान्वयनका साथै सार्वजनिक सेवा प्रवाहलाई जवाबदेही एवं पारदर्शी बनाउन शासकीय संयन्त्रको क्षमता विकासमा जोड दिइनेछ।
सार्वजनिक सेवामा नागरिकको पहुँच र गुणस्तर बढाइनेछ। सुशासन, सदाचार, वित्तीय अनुशासन र जवाबदेहिता प्रवर्धन गरिनेछ। कर तथा गैर कर क्षेत्रको दायरा विस्तार गर्नुका साथै सूचना प्रविधिको उपयोग मार्फत प्रशासनिक क्षमता विकास गरी सेवा प्रवाहलाई चुस्त र छिटो छरितो बनाइनेछ। मानवाधिकार र विधिको शासनमा जोड दिइनेछ। प्रदेशको आर्थिक विकासमा सरकारी, निजी र सहकारी क्षेत्रबाट समन्वय, सहकार्य, सहलगानी र सहवित्तीयकरणको माध्यमबाट उत्पादनशील र सामाजिक विकासको क्षेत्रमा लगानी अभिवृद्धि गरिनेछ। विकास साझेदार तथा गैर सरकारी क्षेत्रबाट सञ्चालित कार्यक्रमलाई सहजीकरणको माध्यमबाट सन्तुलित विकासमा योगदान पुग्ने गरी उपलब्धिमूलक र प्रदेश सरकारको कार्यक्रमसँग दोहोरो नपर्ने गरी उचित समन्वय र सहकार्यको नीति अवलम्बन गरिनेछ। बजेट प्रणालीको अनुमान योग्यता, विनियोजन कुशलता र कार्यान्वयन दक्षतामा सुधार गरिनेछ। एकातिर बजेटको माग वर्षैभरि भइरहने, अर्कोतर्फ विनियोजित बजेट बाँडफाँड मुताबिक खर्च नहुने प्रवृत्तिलाई सुधार गर्दै बजेट विनियोजन गर्दा खर्च गर्न सक्ने क्षमताको आधारमा खर्च हुने र खर्च गर्न सकिने कार्यक्रम तथा क्रियाकलापमा मात्र कार्यक्रम तथा बजेट व्यवस्था गरिनेछ। यस प्रदेशमा रहेको गरिबी र बेरोजगारीका कारण छिमेकी मुलुक भारतमा मौसमी र न्यून ज्यालामा हुने अध्यक्ष श्रमिकको श्रम आप्रवासनलाई सीमा नाकामा विवरण अभिलेखीकृत गर्ने तथा यस्तो श्रम आप्रवासनलाई निरुत्साहित गर्दै भाषा, शिक्षा र सिपमूलक तालिम र सहुलियतपूर्ण ऋण प्रदान गरी अर्धदक्ष र दक्ष श्रमिकलाई सुरक्षित र तुलनात्मक रूपमा बढी ज्याला र बढी विप्रेषण कमाई गर्न सकिने रोजगारीका लागि प्रोत्साहित गरिने प्रणालीको प्रारम्भ गरिनेछ। सुदूरपश्चिम प्रदेशलाई सूचना र प्रविधिको हब बनाउने दिशातिर आगामी कार्यक्रमहरू केन्द्रित गर्दै लगिनेछ। सुदूरपश्चिम प्रदेशमा सफ्टवेयर तथा हार्डवेयर एसेम्बल कम्पनी सञ्चालनका लागि सहयोग तथा सहजीकरण गर्न बजेटमा प्राथमिकता दिइनुका साथै सुदूरपश्चिम प्रदेशलाई डिजिटलाइज गर्दै ई गभर्नेन्सको अवधारणा कार्यान्वयनमा जोड दिइनेछ। नवप्रवर्तनका क्रियाकलापहरू तथा सृजनशील अवधारणाको दर्शनलाई व्यावसायिक सहयोग गर्ने कार्यमा प्राथमिकता दिइनेछ। दलित, महिला, जनजाति, थारू, कमैया, हलिया, फरक क्षमता भएका वा विभेद र बहिष्करणमा पारिएका जाति, क्षेत्र र समुदायको आर्थिक तथा सामाजिक उत्थानको लागि लक्षित कार्यक्रमलाई विशेष प्राथमिकता दिइनेछ। साथै विभिन्न सूचाङ्कमा कमजोर रहेको र दुर्गम पिछडिएको क्षेत्रलाई बजेटमा प्राथमिकता दिइनेछ। प्रदेशमा रहेका युवाहरूको क्षमतालाई कदर गर्दै विकास, निर्माण र उत्पादन तथा उत्पादकत्व वृद्धि हुने कार्यक्रममा युवाहरूको सामूहिक परिचालनको नीति अवलम्बन गरिनेछ। माननीय सभामुख महोदय, विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकताका आधारमा तयार हुने बजेट तथा कार्यक्रमबाट विद्यमान समस्या र चुनौतीको सम्बोधन हुनुका साथै प्रदेशको प्रथम पञ्चवर्षीय योजनाले निर्दिष्ट गरेको लक्ष्य प्राप्ति हुने विश्वास लिएको छु। विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकता उप यस सम्मानित सभामा छलफल भई माननीय सदस्यहरूबाट रचनात्मक सृजनात्मक सुझाव प्राप्त हुने मैले अपेक्षा गरेको छु। माननीय सदस्यहरूबाट प्राप्त हुने सुझावलाई आगामी आर्थिक वर्ष 2080-81 को बजेट तथा कार्यक्रम तर्जुमा गर्दा मार्गदर्शनको रूपमा लिने विश्वास दिलाउन चाहन्छु। धन्यवाद।